कति राम्रो आएको कि यो बाहिर हेर्नु न, कति राम्रो पानी, यो जङ्गल, यो सनलाइट, सबै थोकले कति राम्रो मिलेको, दुई चारवटा बनाइहालौँ भिडियो. तिमीलाई कहिले स्कुलमा बुली गरेको याद छ कि छैन? याद छ धेरै. म चाहिँ एकदमै लुरी थिएँ कि, मलाई त सिङ्गा पिटिक्कै भाँचिन्छ भन्थे हो, त्यही त म एकदम लुरी थिएँ. अनि त्यस्तै इस्यु लिएर एभ्री टाइम मलाई एकदमै नयाँ, मलाई त्यस्तै त फिल हुन्थ्यो, हुन्छ नि, म त्यसै त एकदमै फि म यस्तो छु भनेर फिल हुन्थ्यो. अनि अझ अरू आएर पनि त यस्तो झन् बढाइ चढेँ होइन, तँलाई यस्तो गऱ्यो भने त पिटिक्क भाँचिन्छ होइन, छुचुन्द्री त्यस्तो टाइपको के हुन्छ नि, सानी हुन्छ नि त्यस्तो टाइपको, कस्तो एकदम नराम्रो फिल हुन्थ्यो. कति टाइम रुन्थे पनि होइन, त्यस्तो हुन्थ्यो कि. अनि कति टाइम आफ्नो नामले पनि होइन, हामी त पण्डित हो नि त सर, त्यही कुरामा पनि त्यही कुरामा अब पण्डित भनेर पुजारी भनेर होइन डिस्काउन्ट नै त्यस्तो गर्ने कि. मलाई त नाम मेरो भन्दाखेरि नाम भन्थे, अनि थर भन्दाखेरि त क्लासमा सबैजना हा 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 गरेर हाँस्ने होइन, अनि त्यसपछि टिचरले पनि कस्तो गर्थे कि तेरो बाउले के काम गर्छ भनेर भन्थे कि होइन, मेरो पनि सेम ठ्याक्कै के. अनि त्यसपछि आफूलाई त पण्डित भनेर थर अथवा त्यो प्रोफेसन इटसेल्फलाई नै एकदमै प्राउडली प्रेजेन्ट गर्नुपर्छ भन्ने नै थाहा नै होइन. पुजारी भनेर सबैजनाले कस्तो गर्थ्यो, आफ्नो फेरि ब्याड डाक्टर होइन, अनि तिम्रो बुवा चाहिँ यता कलेज पढाउनु हुने होइन प्रोफेसर. अब त्यो मान्छेहरूलाई चाहिँ नै त्यो पुजारी भनेको अथवा पूजा गर्ने मान्छे भनेको त राम्रो नै प्रोफेसन होइन जस्तो सोचेर होइन, त्यही भएर त आयो नि दिमागमा सबैले उडाएपछि है. मलाई पनि त्यो कतिचोटि पढाएको थियो कि, हरेक स्कुल चेन्ज गर्दाखेरि क्लासमा साथीहरूसँग अथवा अरूसँग कुरा गर्दा नि अहिले नाम भन्दाखेरि के रे भनेर भन्छन् कि है, त्यो चाहिँ नि पीडा चाहिँ पीडा छ, पीडा छ पण्डितहरूलाई. अनि हत्तन बत्तन मैले चाहिँ नि क्लासमा होइन एकचोटि मलाई यस्तो डिफेन्ड गर्नुपर्ने सिचुएसन भएको जस्तो कि, चार कक्षामा थिएँ होइन, क्लासमा टिचरले नाम सोध्यो अनि थर्ड सोध्यो, अनि त्यसपछि उसले बाउले के गर्छ भनेर सोध्यो क्या त्यो टिचरले होइन, त्यो द्याट वाज नट अन उसको बिजनेस थिएन नि त होइन, त्यो कसरी चाहिँ उडाउने हिसाबले नै कसरी गर्थे, मलाई कस्तो चित्त दुख्थ्यो है मान्छेको थरबाट के. तर कस्तो रेसिस्ट छ के हाम्रो देश छ नि, एथनिकली कास्ट सिस्टमबाट यसबाट है एकदमै चाहिँ मान्छेलाई उडाउने, कुनै एउटा थर अथवा तराईको भयो भने, गाउँको भयो भने, अथवा थर एउटा खालको भयो भने है, मलाई त कस्तो त्यो दिमागमा यसरी चाहिँ नि ब्लड ब्लडमा हालिदिएको छ कि हाम्रो रगत रगतमा है. मैले त यस्तो गाह्रो गऱ्यो त्यो अन्डु गर्नलाई, अनलर्न गर्नलाई कति समय लाग्यो. साथीहरू तपाईँलाई पनि त्यस्तै परेको छ थरले गर्दाखेरि त्यस्तो परेको, हामीलाई त परेको छ